नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन पछिल्लो समय कोरोनाको दोस्रो लहर सुरु भएसँगै अस्पतालहरूमा अक्सिजनको चरम अभाव छ। एकातिर अक्सिजनको अभाव छ, अर्कातिर अक्सिजनको कालाबजारी हुने र अनावश्यक रूपमा अक्सिजन भण्डारण गरिरहेको समाचारहरू पनि हामीले सुनिरहेका छौँ। सामान्य सिम्पटम्स देखिएका बिरामीहरू पनि अक्सिजन आवश्यक पर्ने हो कि भन्ने त्रासले महँगो शुल्कमा कालो बजारी गरेर अक्सिजन स्टोर गरेर राखिरहेको अवस्था छ भने गम्भीर प्रकृतिका बिरामीले अक्सिजन नपाइरहेको अवस्था छ। आज हामी कस्ता बिरामीलाई अक्सिजन आवश्यक हुन्छ र यसको व्यवस्थापन कसरी गर्ने यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालका सह प्राध्यापक तथा छाती रोग विशेषज्ञ र निरन्तर रूपमा कोरोनाका बिरामीहरूको उपचारमा खटिराख्नुभएका डाक्टर निरज बम हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद, नमस्कार। अब आजकल त यहाँहरू अहोरात्र खटिराख्नु भएको छ होइन। अहिले जस्तो सञ्चार माध्यममा सुनि जस्तै अक्सिजनको चरम अभाव छ। यहाँ त्रिवी शिक्षण अस्पतालमा उपचार गर्न आउने बिरामीहरूलाई सेवा दिइराख्नु भएको छ। जस्तो अक्सिजनको कमी हुन्छ, बिरामीलाई स्याचुरेसन कमी हुन्छ भनिन्छ, यो खास यो कसरी हुन्छ यो भनिदिनुहोस् न। अब यो दोस्रो लहर सुरुवात यो असामान्य किसिमको भयो होइन, यो अकल्पनीय थियो होइन, अप्रत्याशित पनि थियो। वैशाखको पहिलो हप्तादेखि सुरु भयो होइन। यसरी सुरु भयो कि मानौ सुनामी आए जस्तो गरेर, ज्वारभाटा आयो होइन, पुरा हुरी बतास लिएर आए जस्तो। र यो हामीले कल्पना समेत गरेको थिएनौँ। तर केही दिन अगाडि चाहिँ हामी सतर्क भइसकेको थियौँ। जस्तो भारतको समाचारहरू त हामी हेर्छौँ, मिडिया हेर्छौँ होइन। भारतमा आइसक्यो, भारतको विभिन्न सहरहरूमा एकदमै अप्रत्याशित अकल्पनीय र दिल्लीको सिनेरीहरू हेर्दाखेरि दिल्लीमा जुन हामीले हेऱ्यौँ भनेपछि नेपालमा हामी सतर्क भइसकेको थियौँ। तर पनि हामीहरू यसरी आयो मानौँ कि हाम्रो केही दिनमै यहाँ भएको हेल्थ इन्फ्रास्ट्रक्चरहरू कल्याप्स भइहाल्यो होइन। किनभने अब स्वास्थ्यसँग सम्बन्धित स्रोत साधन सीमित थियो नेपालमा र यसको लागि तयारी पनि गरिएको थिएन। र अब कोरोनाले अहिले अप्रत्याशित धेरै बिरामीहरू बढेर हामीले यो कल्पना पनि हामीसँग केही अक्सिजनहरू सप्लाई थियो, तर त्यसले पनि नधन्ने भयो। किनभने अहिले जुन योभन्दा पहिलो लहरमा पोहोरको वर्ष हामीले उपचार गर्दाखेरि सामान्य प्रकृतिका बिरामीहरू बढी आउनुहुन्थ्यो र अक्सिजन धेरै चाहिने बिरामीहरू धेरै कम मात्रामा हुनुहुन्थ्यो। तर योपल्ट धेरै बिरामी अक्सिजन बढी चाहिने होइन र कम मात्रामा बिरामीहरू चाहिँ सामान्य खालको प्रकृतिका आउनुभएको छ। जस्ट अपोजिट भएको छ, उल्टो भएको छ। र यसमा के हुन्छ भन्दाखेरि कोरोना त श्वास प्रश्वास रोगसँग सम्बन्धित छ होइन। कुनै पनि सङ्क्रमित व्यक्तिले हाँच्छ्याउ गर्दा खोक्दा कोरोनाका त्यो छिटाबाट कोरोनाका भाइरसहरू होइन, त्यसपछि स्वस्थ व्यक्तिको श्वास नलीबाट नाकमुखको माध्यमबाट श्वास नलीमा प्रवेश गरेर फोक्सोमा असर गर्न थाल्छन्, क्रिया प्रतिक्रिया उत्पन्न गर्छन्, ठुलो इन्फ्लामेसन हुन्छ। र त्यसपछि त्यहाँ फोक्सोमा भएको अन्तिम बिन्दुहरू धेरै इन्फ्लामेटरी मार्कर्सहरू रिलिज हुन्छन् र त्यहाँ भएको फोक्सोमा अल्भेओलाईहरू हुन्छन्, अन्तिम बिन्दु फोक्सोका युनिटहरू होइन। त्यहाँ चाहिँ झुप्पा जहाँबाट ग्यास एक्सचेन्ज हुन्छ, शरीरले त्यो नाकमुखबाट लिएको अक्सिजन रगतमा जाने अल्भेओलाईको माध्यमबाट र रगतमा विकारको रूपमा उत्पन्न भएको कार्बन डाइअक्साइड त्यो अल्भेओलाईको माध्यमबाट शरीरले बाहिर फाल्ने, नाकमुखबाट बाहिर फाल्ने। तर त्यहाँ अल्भेओलाईहरूमा तरल पदार्थहरू जम्मा भइदिन्छ, जसलाई हामी कन्सोलिडेसन भन्छौँ, न्युमोनिया भन्छौँ होइन। र त्यसले गर्दाखेरि यो ग्यास एक्सचेन्ज गर्ने जुन प्रक्रिया छ नि, यसमै अवरोध उत्पन्न भइदिन्छ र शरीरले अक्सिजन पाउनु सक्दैन। र यसको लागि के गर्नु पर्यो त भन्दाखेरि शरीरले अक्सिजन लिन नसक्ने, आफै लिन नसक्ने भएपछि प्रकृतिबाट हामीले बाहिरबाट कृत्रिम रूपमा अक्सिजन दिनु पर्यो। र यसपल्ट अभाव किन भयो भने एक त सङ्ख्या नै बढी आयो होइन। एउटा कुरा के थियो भने युके भ्यारिएन्ट 2 जो स्वरूप परिवर्तन गरेर आएको छ, म्युटेसन भएर आएको जुन चाहिँ भाइरस छ, यो चाहिँ असामान्य प्रकृतिको छ। यसले धेरैलाई बिरामी बनायो होइन, धेरैलाई सिरियस जटिल किसिमको लक्षण दियो। र अर्को कुरा, जुन बिरामी भर्ना हुनुहुन्छ नि उहाँहरूलाई अक्सिजनको मात्रा नै बढी छ चाहिने, 10, 15, 20 लिटर, 30 लिटर, 40 लिटर प्रति मिनट होइन, त्यस्तो छ। तपाईँले भन्नुभयो जस्तै अघिल्लो वर्ष चाहिँ उपचार गर्न आउने बिरामीहरूमा थोरैलाई मात्र अक्सिजनको अभाव हुन्थ्यो, यसपालि चाहिँ बढी अक्सिजनको अभाव, अरू चाहिँ कम मात्रामा चाहिँ सामान्य बिरामी छन् भन्नुभयो होइन। यो तपाईँले भन्नुभयो जस्तै नयाँ भेरिएन्ट, दोस्रो लहरमा आएको नयाँ भेरिएन्टको अलि यो कडा खालको भाइरस भएर हो कि किन? अब हाम्रो यहाँ नेपालमा अनुसन्धानहरू कमी छ होइन, एक्ज्याक्टली यस्तै हो भन्न सकिँदैन। तर पनि मलाई लाग्छ, मेरो व्यक्तिगत सोचाइमा पहिलाको भाइरसभन्दा पक्कै पनि यो स्वरूप परिवर्तन गरेर आएको म्युटेसन भएको भाइरस अलिक कडा नै छ र यसले छिटो फोक्सोका धेरै अङ्गहरू होइन, धेरै भागहरू भनौँ न, पहिला 15-20% सुरु गर्थ्यो भने यसले 81 बिरामी आउँदाखेरि 30-40% अलरेडी यसले छोइसकेको हुन्छ। त्यसैले गर्दाखेरि यो छिटो तीव्र रूपमा फैलिने र फोक्सोलाई पनि छिटो असर गर्ने हुनाले फोक्सो लगभग
सबै भागमा निमोनिया भएर होइन पहिला सानाबाट सुरु हुन्थ्यो भने अहिले फोक्सोमा धेरै भागमा निमोनिया भएर फोक्सोले अक्सिजन लिनै नसक्ने परिस्थितिमा बिरामीहरू अस्पताल आइदिनुहुन्छ र बिरामीहरू धेरै ढिलो पनि आउनुहुन्छ धेरैचोटि होइन। र अर्को कुरा समस्या के छ भने बिरामीहरूलाई पनि हाम्रो नेपालमा भएका नागरिकहरूलाई पनि समस्या छ, किनभने अस्पतालमा फोन गर्नुहुन्छ, पहिला फोन गऱ्यो भने बेड हुन्थ्यो अथवा फोन नगरिकन ढुक्क तालले आउनुहुन्थ्यो, अहिले त त्यो छैन। हामीसँग शिक्षण अस्पतालमा बाहिर चौरमा बसिराख्नु भएको छ, टेकुमा देख्नुभयो भने त्यस्तै छ परिस्थिति होइन। त्यसैले गर्दा जहाँ पनि फोन गर्दा बेड छैन भन्दा भन्दै उहाँहरूलाई केही घन्टा घरमै लागिसक्न सक्छ र त्यो केही घन्टाको ड्युरेसनमा उहाँहरू मध्यम प्रकृतिबाट अर्थात् चाहिँ मोडरेट सिम्टमबाट उहाँहरू सिभियरिटीतिर प्रवेश गरिहाल्नुहुन्छ र जसले गर्दाखेरि अस्पताल ल्याउँदाखेरि सम्म उहाँलाई आइसियु नै आवश्यकता परिसकेको हुन्छ, आइसियु र धेरै कतिपयलाई त भेन्टिलेटर समेत। र फेरि तपाईँ त नियमित रूपमा कोरोनाका बिरामीहरूको सेवामा हुनुहुन्छ नि त, जस्तो अघिल्लो वर्ष आएको यो कोरोनाको पहिलो लहरको समयमा चाहिँ कोरोनाले त्यति धेरै असर नगर्ने, घरमै उपचार गर्दा घरायसी प्रविधिबाट पनि निको हुने थियो। यसबाट पनि मान्छेहरूले घरमै पहिलो प्राथमिकता चाहिँ घरमै बस्नुपर्छ भनेर घरायसी उपचार सुरुमा गर्ने अनि पछि मात्रै गाह्रो भएपछि मात्रै अस्पताल जाने प्रविधि पनि बढेको हो। अब योभन्दा पहिला के थियो भन्दाखेरि जस्तो कन्ट्याक्ट ट्रेसिङ स्क्रिनिङका कुराहरू थियो। जस्तो एउटा अफिस भनौँ न, कुनै एउटा अफिसमा कार्यालयमा या विद्यालयमा कसैलाई एउटालाई पोजिटिभ भयो भने सबैले कन्ट्याक्ट ट्रेसिङ स्क्रिनिङ गर्ने चलन थियो। तर योपल्ट त के छ भने कस्तो मानसिकता छ भने लक्षण भए मात्रै परीक्षण गर्ने, अस्पताल जाने, दुईवटा क्याटेगोरीलाई गरियो। एउटा चाहिँ लक्षण भएर अलिकति गाह्रो भएकोलाई मात्रै परीक्षण गरियो, अर्को चाहिँ विदेश जानेहरू होइन, एयरलाइन्सहरूले खोज्छन् भनेर त्यसमा एयरलाइन्सबाट जानेहरू चाहिँ लक्षणविहीनहरू पनि थाहा पाइयो, पत्ता लाग्यो र तर घरमा जो लक्षण भइसकेकाहरूलाई तीव्र रूपमा छिटो लक्षणहरू विकास हुने, जस्तो ज्वरो आउने, खोकी लाग्ने सामान्यतया होइन, टाउको दुख्ने, शरीर पोल्ने, कसैलाई पखाला पनि हुने, यी सामान्य लक्षणहरू हुने। तर 81-1-2 दिनकै भित्रमा बिरामीलाई चाहिँ छाती गरुङ हुने, सास फेर्न गाह्रो भयो जस्तो हुने, त्यस्तो समस्याहरू चाहिँ आयो। तर हामीले अनिवार्य रूपमा के भनेको छौँ भने अझ पनि भन्छौँ कि आफूलाई कठिनाइ भयो, सास फेर्न गाह्रो भयो भने तत्कालै अस्पताल चाहिँ जानुपर्छ। र एउटा कुरा घरमा अक्सिजन नाप्नुहोस् सबैले, किनभने यो सामान्यतया अहिले सस्तोमै पाइन्छ, धेरै देशहरूबाट आउँछन् पल्स अक्सिमिटर होइन, थर्मोमिटरभन्दा अलिक महँगो उपकरण हो, मेडिकल डिभाइस। र यसमा चाहिँ हामीले के अनुरोध गर्छौँ भने 95सम्म ठिकै छ होइन, 92देखि 94, 95, 92 to 95 भयो भने हाई अलर्ट बस्ने। तर 92 भन्दा कम घट्न थाल्यो भने अस्पताल तुरुन्तै जानुपर्छ, जुनसुकै हालतमा पनि। अस्पतालमा सही नभए पनि जानु त पर्यो, किनभने अस्पतालले एटलिस्ट केही नगरे पनि अक्सिजन त दिनुहुन्छ, उहाँहरू चौरमै राखेर भए पनि अक्सिजन त दिनुहुन्छ होइन। त्यसको लागि 92-92 भन्दा तल झऱ्यो भने त अनिवार्य रूपमा अस्पताल पुग्नै पर्छ। र अस्पताल पुगिसकेपछि एउटा एक्सरे चाहिँ गर्नै पर्ने हुन्छ। एक्सरेमा किनभने अक्सिजन घट्न लागेको बिरामीमा प्रष्ट रूपमा एक्सरेमा दागहरू देखिसक्छ, निमोनिया भइसकेको हुन्छ र हामी देख्छौँ पनि त्यो। त्यो हामीले अहिले अनुभव पनि गरिराखेको छौँ, अब्जर्भ पनि गरिराखेको छौँ। सास फेर्न गाह्रो भयो, पल्स अक्सिमिटरमा अक्सिजन घटेसँगै यतातिर तीव्र रूपमा छातीको एक्सरेमा दागहरू पनि विकास हुन थाल्छ। डाक्टर साहब, अहिले त यो पल्स अक्सिमिटरको पनि एकदम चरम अभाव छ बजारमा होइन, सबैसँग त्यो पल्स अक्सिमिटर नहुन सक्छ, सबै चाहिँ त्यसको पहुँचमा नहुन पनि सक्छन्। हामीसँग कुनै विधि छ हामीलाई अक्सिजन कम भयो भनेर थाहा पाउने, कुनै सिम्टम्सहरू छ अक्सिजन कम भइसकेपछि हाम्रो शरीरमा अक्सिजन कम छ, अब हामीलाई अक्सिजनको आवश्यकता हुन्छ भनेर ननापिकन थाहा पाउने विधि छ? अब लक्षणबाट मात्रै हुन्छ, नाप्न त सबैभन्दा भरपर्दो माध्यम पल्स अक्सिमिटर नै हो अहिलेसम्म चिकित्सा विज्ञानले दिएकोमा होइन। तथापि हामीले चाहिँ आफूलाई सास नपुगे जस्तो लाग्ने, अक्सिजन नपुगे जस्तो लाग्ने, त्योभन्दा पनि बिरामीहरू कतिजना चक्कर पनि आउन थाल्छ, टाउको गरुङ्गो भएर जाने, शरीर पोल्न थाल्ने होइन, र धेरै पटक सास फेर्नुपर्ने। हामीले सामान्यतया 16देखि 20 पटकसम्म 1 मिनटमा सास फेर्छौँ। यो हामीले हाम्रो छातीको मुभमेन्ट हेरेर पनि थाहा पाउन सक्छौँ होइन। त्यसमा चाहिँ बढी पटक सास फेर्नुपर्ने होइन, किनभने हामीलाई अक्सिजनको मात्रा त चाहियो शरीरमा, र शरीरले कम्पेन्सेटरी मेकानिजम के गर्छ भने त्यही हामीले 16देखि 20 पटक सास फेरेर हाम्रो शरीरलाई प्रत्येक मिनटमा अक्सिजन पुग्थ्यो भने 30 पटक फेर्नुपर्ने हुन्छ। त्यति मात्र, किनभने शरीरको मेकानिजमै यस्तो छ कम्पेन्सेटरी मेकानिजम, किनभने शरीरले त बाँच्नु पर्यो, ब्रेनलाई हाइपोक्सिया हुन दिन खोज्दैन शरीरले होइन, यो रिफ्लेक्स मेकानिजम। त्यस्तै गरेर मुटुलाई चाहियो, मृगुलाहरूलाई चाहियो, कलेजोलाई चाहियो अक्सिजन। त्यसको लागि शरीरले कसरी पुरा गर्न खोज्छ त, कम्पेन्सेट गर्न खोज्छ त भन्दाखेरि अभावलाई धेरै पटक सास फेरेर होइन, धेरै पटक सास फेऱ्यो भने अनि अक्सिजन त पुर्याउन खोज्छ शरीरलाई। त्यसैले गर्दाखेरि धेरै पटक सास फेर्नु पर्ने भयो भने पनि हामीले के बुझ्नु पर्यो, अक्सिजनको कमी हुँदैछ। र कतिपय बिरामीहरू चक्कर होइन एकदमै कमजोरी फिल भएर आउनुहुन्छ, र जस्तो अब
खोकी पनि लागिराखेको हुन्छ तारन्तार होइन, यस्ता बिरामीहरू चाहिँ यसरी आउनुहुन्छ धेरै जसो चाहिँ। अब जस्तो नि अब अक्सिजन कमी भयो हामीले थाहा पायौँ, तर अस्पतालमा पनि त अक्सिजन छैन, यति बेला अक्सिजनकै लागि पनि घन्टौँसम्म पालो कुर्नु पर्नेको विडम्बनाहरू हामी समाचारमा सुन्छौँ होइन। उद्योगमा पनि अक्सिजन छैन, खोसाखोस घन्टौँ लाइन लागेर एउटा सिलिन्डर पाउनुपर्ने अवस्था छ भन्ने बित्तिकै अक्सिजन नपाएको अवस्थामा अरू कुनै शारीरिक कसरत, अरू कुनै विधिबाट अक्सिजनलाई चाहिँ लेभलमा ल्याउनको लागि कुनै विधिहरू छ? अब यो त अहिलेसम्म चिकित्सा विज्ञानले बनाएको यो विधिहरू होइन। हामीले एउटा कुरा के गर्न सक्छौँ भने घोप्टो परेर सुत्ने, अवेक प्रोन पोजिसनिङ भन्छौँ, यसले केही फाइदा पुर्याएको छ। फोक्सोमा अक्सिजनको प्रवाहलाई अलिकति बढाइदिन्छ भने, तथापि यसले मृत्यु दरमा मोर्टालिटी बेनिफिट यसमा छैन होइन। तर पनि यसले अवेक प्रोन पोजिसनिङ भन्छौँ हामी, घोप्टो परेर सुत्ने 17 घन्टा जति करिब अनुसन्धानले देखाएको। त्यसमा चाहिँ यसले पल्मोनरी प्रेसरहरूलाई मेन्टेन गर्छ, ट्रान्सपल्मोनरी प्रेसर भन्छौँ हामी होइन, अक्सिजन मेकानिजमलाई इन्करेज गर्छ। त्यसैले गर्दाखेरि ग्यास एक्सचेन्जलाई पनि प्रमोट गर्छ, यसले बढावा दिन्छ। त्यसैले गर्दाखेरि केही फाइदा चाहिँ हामीले यदि लक्षण सुरु हुन थालिसकेपछि, खोकी लाग्न थालेपछि घरमा पनि घोप्टो परेर सुत्नुपर्छ, त्यसले केही फाइदा गर्छ। तर अब हामीले अरू कुरा चाहिँ हामीले अस्पतालमा अक्सिजनको बदलामा अक्सिजन, जसरी रगतको ब्लड ट्रान्सफ्युजनको संसारमा आर्टिफिसियल ब्लडहरू बनाउन सकिएको छैन, रगतको लागि रगत नै दिनु पर्यो नि कसैबाट निकालेर, त्यस्तै अक्सिजन चाहिँ प्रकृतिबाट लिएर अक्सिजन नै दिनु पर्यो, अरू कुनै व्यायामबाट फाइदा गर्ने भन्ने चाहिँ यसमा छैन। त्यही हो, हामीले घोप्टो परेर सुत्न चाहिँ कोरोनाका सम्पूर्ण सङ्क्रमित बिरामीहरूले त्यो चाहिँ अनुरोध गर्छु म, सबैले घोप्टो परेर प्रोन पोजिसनिङ भन्छौँ, त्यसले चाहिँ केही फाइदा भएको देखाउँछ। तपाईँहरू उपचार गर्दाखेरि नि तपाईँहरूसँग कति बिरामीहरू चाहिँ अक्सिजन कमी भएको अथवा अक्सिजन लगाउन पर्ने आवश्यकता भएका बिरामीहरू आउँछन् तपाईँहरूको सम्पर्कमा? अब सम्पर्कमा भन्दाखेरि पनि हामीसँग शिक्षण अस्पतालको कुरा गर्दाखेरि हामीले अक्सिजन नचाहिने बिरामीलाई धेरै कम मात्रामा मात्रै भर्ना गरेको छौँ। जस्तो अब कसैको मृगोला फेल भएको थियो, उहाँलाई डायलिसिस चाहियो, बाहिर डायलिसिस हुँदैन, त्यस्तो बिरामीहरू कोही अस्पतालमै अन्य कारणले आउनुभएको थियो, अपरेसन गराउन आउनुभएको थियो, या चाहिँ अपरेसन गरिसकेपछिका बिरामीहरू जसलाई कोरोना पोजिटिभ देखियो, त्यस्ता बिरामीहरू मात्र न्यून सङ्ख्यामा छन् हामीसँग। प्रायः हाम्रो क्राइटेरियामै त्यही छ कि अहिले हामी अरूलाई भर्ना सय दिन सक्दैनौँ। ज्वरो आएको, सामान्य शरीर पोलेको, अप्ठ्यारो भएको महसुस भएकोलाई हामी घरमै प्यारासिटामोल खानुहोस्, प्रशस्त झोल पदार्थ खानुहोस्, घरमै बस्नुहोस् होइन, घरमै सेल्फ लकडाउनमा बस्नुहोस् भन्ने सल्लाहसहित उहाँहरूलाई चाहिँ नआत्तिनलाई र अक्सिजन कमीको लागि पल्स अक्सिमिटरले अक्सिजन नाप्दै गर्ने, यतिभन्दा कम भयो भने मात्र अस्पतालमा भर्ना हुनको लागि आउनुहोला भनेर अनुरोध गरेर उहाँहरूलाई काउन्सिलिङ गरेर पठाउने गरेका छौँ। हामीले प्रायः जसो बिरामी जसको 92 भन्दा कम भएको छ अक्सिजन लेभल, त्यस्ता बिरामी मात्रै भर्ना गरेको हुनाले हामीसँग लगभग 90% भन्दा माथि बिरामीहरू चाहिँ सम्पूर्णलाई अक्सिजन चाहिने नै छन्। त्यसमा पनि केही धेरै प्रतिशत बिरामीहरू हाई फ्लो अक्सिजन होइन, 5 देखि 10 लिटर, 10 देखि 15 लिटर प्रति मिनट, यस्ता बिरामीहरू चाहिँ बढी हुनुहुन्छ। तसर्थ हाम्रो शिक्षण अस्पतालमा अहिले अक्सिजनको चरम अभाव देखिएको हो। हामीले 370 जना बिरामी भर्ना गर्दाखेरिसम्म पनि हामीलाई के लागेको थियो भने हाम्रो जुन सप्लाई छ र बाहिरबाट ल्याएर 5000 लिटर प्रति मिनटको हिसाबले अक्सिजन दिँदाखेरि पुग्छ भन्नेमा थियौँ हामी। तर अहिले एकदमै बढी त्यसको माग अर्थात् डिमान्ड बढ्यो, 8000 लिटर प्रति मिनटले पनि नधन्ने भइसक्यो। र हामीले अस्पताल व्यवस्थापनले केही शय्याहरू छिट्टो तीव्र रूपमा विस्तार गर्दै लग्ने एउटा योजना थियो, तर अक्सिजनको अभावले अन्य शय्याहरू विस्तार हुन सकिरहेका छैनन्। किनभने अक्सिजनको आवश्यकता पनि मोडरेट टु सिभियरहरू बढी भयो क्याटेगोरीमा बिरामीहरू होइन। र वार्डमा भएका बिरामीहरू पनि हामीहरूलाई धेरै अनुरोधहरू आइराखेको हुन्छ वार्डबाट पनि होइन। हामी अपडेट इन्ट्याक्ट नै हुन्छौँ हामी रातभरि नै। त्यसमा चाहिँ मेसेन्जर ग्रुपहरू, भाइबर ग्रुपहरू होइन। र त्यसमा धेरै बिरामीहरू, अस्पतालका बिरामीहरू पनि सिरियस भइराख्नु भएको छ, जो भर्ना हुनुभएको छ। धेरैलाई आइसियु बेड र भेन्टिलेटर, विशेष गरेर आइसियु बेडमा र जेनरल बेडमा अक्सिजन नै चाहिने हो, मोनिटरिङमा मात्रै खासै धेरै फरक पर्दैन। तर धेरैलाई भेन्टिलेटरको लागि आवश्यकता परिराखेको छ, अस्पतालमै भर्ना भएकालाई पनि होइन भेन्टिलेटरको। डाक्टर साहब, तपाईँले नि अब अक्सिजन चाहिने भन्दा अरू बिरामीलाई हामी भर्ना गरिरहेका छैनौँ भन्नुभयो। यो त हुन त तपाईँहरूको पनि बाध्यता छ, यति बेला बेड चाहिँ भरिभराउ भएका कारणले पनि अरू बिरामीलाई तपाईँहरूले नराख्न खोज्नुभएको होला। तर विज्ञहरूले के भन्छन् भने यो कोरोनाको भइसकेका बिरामीहरूलाई, रुगाखोकी लागेका बिरामीहरूलाई घरमै बसेर औषधि खान्छन् कतिपयले, त्यो पनि गलत हो भनिरहेका छन् नि त। कसरी उनीहरूलाई यो औषधि सही हो भनेर अथवा तपाईँहरूसँग सम्पर्कमा आएपछि तपाईँहरूले भनिदिनुहुन्छ कि के छ त विधि? अब बिरामीहरू, कतिपय बिरामीहरू हामीले काउन्सिलिङ ओपिडी पनि सुरु गर्दैछौँ होइन। बिरामीहरू हामी कहाँ आइराख्नु भएको छ, हामीले सबैलाई सल्लाह दिएर उहाँहरूको एटलिस्ट जोसुकै सङ्क्रमण भएर आउनुहुन्छ सल्लाहको लागि हामी एउटा अक्सिजन हेरिदिन्छौँ होइन। र एक्सरे चाहिँ गरिदिन्छौँ हामी। त्यो गरेर सल्लाह सुझावसहित हामीले घर पठाउने गरेको छौँ। र ओभर द काउन्टर मेडिसिन्सहरू जस्तो प्यारासिटामोल दिएर पठाउने गरेको छौँ। किनभने सम्भव पनि छैन होइन। अब स्रोत र साधन र इन्फ्रास्ट्रक्चर नभ्याउने भएपछि त क्याटेगोराइज गर्नु पऱ्यो होइन। कतिपयचोटि हामीले अझ तितो
एउटा दुःखका साथ भन्नुपर्छ कि कतिपयचोटि 3-4 जना बिरामी सिरियस हुनुहुन्छ, हामीसँग एउटा आइसियु र एउटा भेन्टिलेटर खाली मात्रै हुन्छ भनेपछि एउटा प्रबल जसलाई बचाउन सकिन्छ त्यस्तो बिरामीमा पनि चुज गर्नु परेको छ, छान्नुपर्ने परिस्थिति पनि आएको मैले भोगेको छु। अहिले तपाईँले भन्नुभयो नि यो कोरोनाको सङ्क्रमण आफ्नो शरीरमा भाइरस प्रवेश गरिसकेपछि निमोनिया पनि हुन सक्ने जोखिम हुन्छ भन्नुभयो, तर कतिपय ठाउँमा मैले सुनेको छु विज्ञहरूले पनि भन्नुहुन्छ कोरोनाको भाइरस आफ्नो शरीरमा प्रवेश हुनु भनेकै निमोनिया हो भन्नुहुन्छ, यो अलिक प्रश्न पारिदिनुहोस् न। होइन, यसमा चाहिँ हामीले बुझ्नु जरुरी के छ भने कोरोना भाइरस SARS-CoV-2 होइन, कोभिड-19 कोरोना भाइरस शरीरमा प्रवेश आरएनए भाइरस हो। शरीरमा प्रवेश गर्ने बित्तिकै निमोनिया हुँदैन सबैमा, किनभने लक्षणविहीनहरू पनि 80% भन्दा माथि अहिले पनि हुनुहुन्छ होला, किनभने स्क्रिनिङ र हामीले कन्ट्याक्ट ट्रेसिङहरू गरेको छौँ। हाम्रो थुप्रै सङ्ख्यामा काठमाडौँ उपत्यकामा अहिले घुमिराख्नु भएको छ लक्षणविहीन भएका व्यक्तिहरू पनि। त्यसैले गर्दा जब कोरोना भाइरसको फोक्सोमा सङ्क्रमण गर्छ त्यसलाई मात्र निमोनिया भनिन्छ होइन। र कोरोना भाइरसले फोक्सोमा सङ्क्रमण गरेपछि लक्षण अवश्य नै आउँछ होइन। त्यसमा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छाती गरुङ हुने, कहिलेकाहीँ खकारमा रगत पनि आइराखेको छ कसैको खोक्दा होइन, ती लक्षणहरू हुन्छ। र प्लस एक्सरेमा दाग कन्सोलिडेसन भन्छौँ हामी, रेडियो अपेक डेन्सिटी, त्यो चाहिँ विकास भयो भने मात्रै हामी निमोनिया भन्छौँ। त्यसको डेफिनेसन अर्थात् त्यसको परिभाषा नै त्यही हो होइन। यता रेडियोलोजिकल एउटा इभिडेन्स होइन, प्रमाण, र उतातिर लक्षणहरू मिल्यो भने हामी निमोनिया भन्छौँ। त्यसैले सम्पूर्ण व्यक्तिलाई लक्षणमा निमोनिया हुँदैन। र निमोनिया भएका व्यक्तिहरू पनि सामान्यतया घरमा बसेर पनि उपचार गराएका पनि धेरै हुनुहुन्छ, किनभने जसको अक्सिजन घट्यो, एक्सरेमा ठुलो दाग देखियो, तर अक्सिजन घट्न थाल्यो भने बल्ल हामी अहिले क्राइटेरियामा राखेको छौँ भर्नाको लागि, किनभने सम्पूर्णलाई ज्वरो आउने बित्तिकै पनि भर्ना गरेर सम्भव छैन, किनभने हाम्रो सीमित स्रोत साधनमा सरकारी अस्पतालहरूको विशेष गरेर यसले भ्याउन सक्दैन, यसले चाहिँ माग पुरा गर्न सक्दैन, डिमान्ड फुलफिल गर्न सक्दैन। त्यसैले गर्दा अब के गर्नु पर्यो त भन्दाखेरि जसलाई सैया चाहियो तर अक्सिजन रिक्वायरमेन्ट भएका बिरामीहरूलाई मात्रै होइन। हामीले यदि सामान्य लक्षण भएका भर्ना गर्न खोज्यौँ भने स्थिति झन् भयावह हुन्छ, किनभने मृत्यु दर झन् बढ्छ होइन। त्यसैले जनस्वास्थ्यको नियम नै त्यही हो, पब्लिक हेल्थको र मेडिकल साइन्सको पनि। जो सिरियस हुनुहुन्छ उहाँहरूलाई भर्ना गर्ने, उहाँहरूलाई बचाउने र घर पठाउने, जसले गर्दाखेरि एकातिर सङ्क्रमण पनि रोकियो होइन, ट्रान्समिसन चेन ब्रेक भयो, अर्कोतिर उहाँहरूको उपचार पनि भयो, मृत्यु दर पनि घटाउन सहयोग गर्छ। डाक्टर साहब, अघिल्लो लहरमा नि पहिलो लहरमा चाहिँ अघिल्लो वर्षको कोरोना सङ्क्रमणको दर हेर्ने हो भने वृद्धहरूको बढी मृत्यु भएको, सङ्क्रमणको गम्भीर बिरामी पनि वृद्ध भएको देखिएको थियो। तर यसपटक चाहिँ युवाहरूको पनि मृत्यु भएको समाचारहरू हामीले सुनिरहेको छौँ सामाजिक सञ्जालहरूमा। भर्खरका युवाहरू पनि कोरोनाका कारणले बिते भनेका समाचारहरू आइरहेका छन्, युवाहरू नै बढी प्रभावित हुनुहुन्छ। यो के कारणले यो नयाँ भेरिएन्टले नै युवाहरूलाई बढी च्याप्ने हो, बढी युवाहरूलाई भेटेको हो कि अथवा यो खोपको प्रभाव हो? किनभने अगाडि चाहिँ वृद्धहरूलाई प्राथमिकतामा राखेर सरकारले खोप दिएको थियो, त्यसको प्रभाव पनि हो। अब यसमा सामान्यतया के भन्न सकिन्छ भने यसमा 2-3वटा कुराहरू छन् मलाई लागेको व्यक्तिगत कुरामा होइन। कुनै पनि रोगको नियम त्यही हो, ज्येष्ठ नागरिक, वृद्ध होइन देखि लगायत रोग प्रतिरोधात्मक क्षमताहरू कम भएका व्यक्तिहरू जस्तो मृगोलाका हुन् या कलेजोका हुन्, दीर्घ खालका श्वास प्रश्वासका दम रोगीका बिरामीहरू हुन्, यस्तो व्यक्तिहरूलाई बढी असर गर्ने गर्थ्यो। र योभन्दा पहिलाको लहरमा 60 देखि 70 वर्षको बिचको उमेरका व्यक्तिहरूको अधिकांश मृत्यु भएको थियो। तर अहिले 2-3वटा कुरा लाग्छ मलाई। एउटा UK भेरिएन्ट 2 स्वरी परिवर्तन गरेर आएको म्युटेसन भएको भाइरस होइन। र अर्को कुरा जस्तो हामीले आमसभा ठुल्ठुला सभा सम्मेलनहरू देख्यौँ, भोज भतेर बिहा व्रतबन्धहरू देख्यौँ होइन, जहाँ यसरी मनाइयो, सेलिब्रेट गरियो कि मानौँ 2072 सालको भूकम्पलाई चटक्कै बिर्से जस्तै गरेर होइन। कोरोना छँदै थिएन, 500 र 700, 1000, 1200 सम्मको पार्टी प्यालेसमा क्याटरिङहरू गरिए होइन। यसको असर पनि हुनसक्छ जस्तो लाग्छ मलाई युवा युवतीहरू, किनभने वृद्धहरू त मलाई लाग्छ अन्तिम क्षणसम्म पनि उहाँहरू सतर्कै हुनुहुन्थ्यो, किनभने योभन्दा पहिला एउटा टेलिभिजनकोबाट होस्, मिडियाबाट होस् या टेलिफोन मोबाइलबाट होस् रिङटोन बजै थियो होइन, कहिले पनि छोडेको थिएन। त्यसरी वृद्ध अलिकति सतर्कै थिए जस्तो लाग्छ है मलाई योभन्दा पहिला चाहिँ। त्यसैले गर्दाखेरि युवा युवतीले चटक्कै बिर्से र ठुल्ठुलो आमसभामा बिना मास्क, र तराईका कतिपय जिल्लाहरूमा म जाँदाखेरि त मैले मास्क लगाएको मान्छे पनि गन्न गाह्रो भयो, त्यस्तो परिस्थिति आयो कि होइन। त्यसैले गर्दाखेरि कोरोना केही होइन भन्ने विभिन्न भ्रमहरू पनि छरिए र ती अनुशासनको र मापदण्ड पालनाको कमीले गर्दा पनि एउटा परिणाम हामीले भोग्नु परेको आज जुन दुःखद परिणाम छ त्यो हुनसक्छ। अर्को कुरा तपाईँले भने जस्तै भ्याक्सिन होइन, भ्याक्सिनले यो 100% कामयाबी पनि होइन। जुन कोभिसिल्ड र भेरोसोल भ्याक्सिनहरू दिइँदैछ
तर पहिला सङ्क्रमण भएका व्यक्तिहरू मैले एउटा दुईटा उदाहरणमा पहिला सङ्क्रमित भए उहाँहरू हुनुभयो भदौको महिनामा अस्पताल भर्ना हुनुभयो, दुईटा भ्याक्सिन लगाउनु भयो र अझ पनि सङ्क्रमण भएर अस्पतालको आइसियु बेड भेन्टिलेटरमा सङ्घर्षरत बिरामी पनि भेटेको छु तर छिटपुट घटनामा। यदि भ्याक्सिन लगाउनु भयो भने चाहिँ अहिले सङ्क्रमण हुनसक्छ तर मृत्युदर चाहिँ कम हुनसक्छ है भनेर भारतमा सानसाना अध्ययनहरू भएका छन्, तिनीहरूले देखाएको छ। सिभियरिटी पनि जटिलता पनि कम उत्पन्न हुनसक्छ। भन्नुभयो जस्तै खोप लगाउने भ्याक्सिन लगाउने विषयमा कन्फ्युजन पनि छ होइन, कति दुवै डोज खोप लगाइसकेका व्यक्तिहरूलाई पनि कोरोना सङ्क्रमण भएको छ र अहिले चाहिँ कतिपय स्तनपान गराइरहेका महिलाहरू अनि पहिला एकपल्ट कोभिड भइसकेका व्यक्तिहरूले चाहिँ खोप लाउनु पर्दैन लाउन हुँदैन भन्ने पनि सुनिन्छ, यो के हो खास? होइन, यसमा चाहिँ अब भ्याक्सिनको यो फास्ट ट्र्याकबाट लिएको भ्याक्सिन हो होइन, सर्ट ट्रायल सानसानो ट्रायलहरू ठुल्ठुलो रिसर्चहरू भएको छैनन्, तथापि यसले हानि धेरै नगरेको अवस्था पनि छ होइन। तसर्थ लगाउँदाखेरि किनभने यसको र भ्याक्सिनले भनिएको पनि छ कि यसको इफिकेसी अर्थात् यसको रोक्ने दर सङ्क्रमण रोक्ने दर त धेरै त छैन, 70%, 60-70% छ र 100% होइन। त्यसैले गर्दा लगाउँदाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा भारतमा सानसानो अध्ययनहरू त सुरु भइसकेका छन्। मैले एक दुईवटा अध्ययनहरू रिसर्चहरू हेरेको थिएँ, त्यसमा चाहिँ के आएको छ भने सानो जटिलता कम र मृत्युदर पनि भ्याक्सिन लगाइसकेका व्यक्तिहरूमा कम देखिएको, अनि मृत्यु नभएको चाहिँ छैन तर कम देखिएको एउटा कुरा होइन। त्यो भएको हुनाले यसमा खासै हामीले भ्रममा रहनु मलाई जरुरी छ जस्तो लाग्दैन। र अर्को कुरा चाहिँ अहिले चाहिँ जुन चाहिँ हामीले भ्याक्सिनहरू फेरि सुरु भएको छ होइन, त्यसले गर्दाखेरि आजैबाट पनि सुरु भएको छ र अमेरिकामा त फेरि देखि भ्याक्सिन लगाउँदाखेरि मास्क पनि फ्री गरियो होइन, मास्क नलगाएर पनि हुने गरियो भनियो। तथापि हामी ढुक्क चाहिँ हुने स्थिति छैन। फेरि पहिला सङ्क्रमण भएका व्यक्तिले अब चाहिँ मलाई सङ्क्रमण हुँदैन भनेर बस्नु कदापि हुँदैन, किनभने सङ्क्रमण भइसकेका व्यक्तिहरू दुवैचोटि भर्ना भएर अहिले सिरियस भएका बिरामीहरू पनि मैले भेटेको छु। तर सजगता हुनुपर्छ र भ्याक्सिनभन्दा बलियो त मैले जहिले पनि अनुरोध गर्ने गरेको छु, निवेदन गर्ने गरेको छु टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई फेरि पनि होइन, हामीहरू सचेत हुने हो, सुरक्षित हुने हो, तर डर त्रास भयबाट बस्ने होइन। हामीले मृत्यु भएको सङ्ख्या गन्ने होइन कहिले पनि होइन, किनभने सबैभन्दा बलियो अस्त्र त हामीसँग व्यक्तिगत रूपमा तपाईँसँग छ, मसँग छ। हामी सेल्फ लकडाउनमा बसौँ होइन, सामाजिक सुरक्षाका व्यक्तिगत सुरक्षाका मापदण्डहरू जनस्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपमा कडाइका रूपमा पालना गऱ्यौँ भने हामी एकदमै सुरक्षित हुन्छौँ होइन। यो भेरिएन्टको विषयमा पनि अलिकति विभिन्न खालके कुराहरू आउँछन् कि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो युके भेरिएन्ट, बेलायत भेरिएन्ट भनेर, अहिले चाइना भेरिएन्ट, भारत भेरिएन्टको पनि कुरा भइरहेछ। यो खास के हो? नेपालमा अहिले पछिल्लो समय देखिएको दोस्रो लहरमा देखिएको भेरिएन्टको के हो? अनि जाडो समयमा चाहिँ केही महिना अगाडि चाहिँ यो भाइरस निष्क्रिय जस्तै मृत्युदर त शून्य नै थियो होइन, सङ्क्रमित हुनेहरूको दर पनि अत्यन्तै न्यून थियो। अकस्मात गर्मी सुरु भइसकेपछि यो वैशाखदेखि त यो महामारी, तपाईँकै शब्दमा भन्दा महामारी जस्तै भएर आँधीबेहरी जस्तै भएर आयो, यो के हो? अब यो चाहिँ भाइरस माइक्रोबायोलोजी होइन को विषयको सम्बन्धित विषय हो, यो इम्युनोलोजी होइन विशेष गरेर। र यसमा चाहिँ भाइरस हुन्छ, आरएनए भाइरस हो यो होइन। यसलाई चाहिँ 2020 फेब्रुअरी 11 नामाकरण दिइएको हो, SARS-CoV-2 भनेर होइन। त्यसैले गर्दाखेरि यो एउटा भाइरस हो र भाइरसको प्रकृति नै के हुन्छ भने भाइरोलोजीसँग सम्बन्धित छ, भाइरोलोजी भन्छौँ हामी यसको। भिरुलेन्सको इफिकेसी, भिरुलेन्स कति हुन्छ भन्ने कुरा। र यसले कस्तो हुन्छ भने जस्तो स्पेनिस फ्लू थियो नि 1918 100 वर्ष अगाडि स्पेनिस फ्लूको कुरा पनि आएको थियो। यो भाइरसले जहिले पनि आफ्नो स्वरूप, यो प्राकृतिक नियम नै हो, स्वरूप परिवर्तन गर्दै जान्छ। र सौभाग्यवश कतिपय भाइरसहरू कडा रूपमा आउँछन् र धेरै जसो चाहिँ म्युटेसन हुँदै हुँदै गरेर यो झन् कमजोर भएर जान्छन् होइन। तर ठिक विपरीत कोरोना भाइरस, संसारमा धेरै कुराहरू कोरोना भाइरसको बारेमा स्टिल मेडिकल साइन्स पनि अनभिज्ञ छ जस्तो लाग्छ मलाई, किनभने मैले धेरै लिटरेचरहरू हेरेँ, जर्नलहरू हेरेँ, त्यहाँ धेरै प्रशस्त अध्ययनहरू हुन सकेका छैनन् होइन। किनभने औषधि कुरामा पनि विवाद आइरहेको, एउटा डेक्सोमेथासोन स्टेरोइड बाहेक कसैले काम गर्न सकेको छैन होइन। रेमडेसिभिरको कुरा गरियो, रेमडेसिभिरमा सानसाना ट्रायल भयो र दुई चारवटा ठुल्ठुला ट्रायल, सोलिडारिटी ट्रायल भन्छौँ हामी, डिस्कभरी भन्छौँ, त्यसले चाहिँ इफेक्ट नै छैन भन्ने कुरा देखाएको छ होइन। तर पनि ब्ल्याकमा भइराखेको छ। हामी नेपालीहरू हुइयाको पछाडि दौड्छौँ, यो भारतबाट पनि धेरै सिकियो होइन। भारतमा पनि ब्ल्याकमा चलियो र कम्पनीहरूले आफ्ना फाइदाका लागि गरे, तर रेमडेसिभिरले ज्यान बचाएको भन्ने ठोस आधार मैले भेटाउन सकेको छैन। र ब्ल्याकमा पनि बेचिँदैछ 1 लाख 2 लाख रुपियाँसम्म। त्यस्तै कुराहरू यो चाहिँ भाइरसले आफ्नो स्वरूप परिवर्तन गर्दै जान्छ र ठिक विपरीत अहिले के हो भने झन् कडा रूपमा प्रस्तुत भएको छ। र भारतीय भेरिएन्ट, चाइनिज भेरिएन्ट भन्ने त अहिलेसम्म आएको छैन। तथापि प्रमाणित भइसकेको कुरा गर्दाखेरि युके भेरिएन्ट त आयो नै होइन। युकेमा सारा लकडाउन भयो र तेस्रो फेजमा अहिले युरोपका विभिन्न देशहरू थर्ड फेजमा लकडाउनमा जाँदैछन् होइन, तेस्रो चरणमा। त्यसैले गर्दाखेरि यो भारतमा आयो
र भारतबाट यहाँ आएको हो। अहिलेसम्म प्रमाणित भएअनुसार भारतीय UK2 भ्यारिएन्ट नै भारतमा चलिराखेको छ र फेरि पनि मेरो व्यक्तिगत अनुभवमा हामीले भारतलाई हेर्नुपर्छ होइन। भारतमा यदि वृद्धि हुँदै गयो भने यहाँ पनि वृद्धि हुन्छ, पक्कै पनि 1-2 हप्ता असरमा वृद्धि हुँदैछ। यदि त्यहाँ ओह्रालो झर्न थाल्यो र महामारी घट्न थाल्यो भने हामीले शान्तिको सास फेर्न सक्छौँ होइन। र नेपालमा पनि घट्छ। र फेरि पनि टेलिभिजन दर्शकहरूमा मैले अघि नै अनुरोध गरे जस्तै सामाजिक सुरक्षा अपनाउनको लागि हामीसँग सबैभन्दा बलियो भ्याक्सिन त्यही नै हो। हस् म यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो त्रिवेणी शिक्षण अस्पतालका सहप्राध्यापक तथा छाती रोग विशेषज्ञ डाक्टर निरज बम। एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।